हजुर दर्शन अनि नमस्ते टक्र्याउन चाहन्छु। सर्वप्रथम त सम्पूर्ण साहित्यिक मित्रहरूमा साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु। म आज हजुर फेरि पनि साहित्यिक अभिवादन सम्पूर्ण फेसबुकी साहित्यिक मनहरू, साहित्यिक अग्रज गुरुहरू अनि सम्पूर्ण साहित्यकार मित्रहरूमा हृदयदेखि नै अभिवादन टक्र्याउन चाहन्छु। आज मैले बिहान हाम्रो साहित्यिक चौतारीको आइडीबाट स्ट्याटस लेखेको थिएँ। आज नेपाली समयअनुसार 5 बजे हजुरहरूका रचना लिएर उपस्थित हुन्छु भन्ने र सम्पूर्ण साथीहरूले मलाई रचना दिएर सहयोग गर्नुभएको छ उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। सर्वप्रथम मेरो परिचय, म चेतन शर्मा सालदाई, चिङ्गाड गाउँपालिका 2 रानीवास सुर्खेत, हाल यो आवाज हजुरहरूको माझ भारतबाट मिसिरहेको छु। म अहिले भारतमा छु। यसै क्रममा खुसी लाग्यो, धेरै साथीहरूले मलाई धेरै रचनाहरू पठाउनु भएको थियो, मुक्तकहरू पठाउनु भएको थियो। हजुरहरूको रचना म सरस्वती वाचन गर्न गइरहेको छु। यो समय 1 घन्टाको पिरियड छ मसँग। 1 घन्टासम्म मलाई सुनेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। सुनिदिनुहोला भन्ने पूर्ण आशा राखेको छु। हजुर को कहाँ हुनुहुन्छ, को कहाँ कहाँ हुनुहुन्छ, सबैलाई एकदमै एकदमै सम्झेको छु, हृदयदेखि नै सम्झेको छु। सम्पूर्णमती विष्णु गिरे सर, हार्दिक नमन हजुर भन्नुभएको छ, नमन सर, नमन नमन, एकदमै नमन छु सर। अन्तिमसम्म यो मेरो वाचन सुनिदिनु होला। केही कमी कमजोरी भएपछि हजुरहरूले कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। यदि हजुरहरूलाई खुसी लाग्यो भनेपछि सेयर पनि गरिदिन सक्नुहुन्छ। सर्वप्रथम त म हाम्रो साहित्यिक चौतारीको छोटो परिचय पनि दिन चाहन्छु। सायद साहित्यिक चौतारी मलाई नचिन्ने कोही साथीहरू पनि हुनुहुन्छ होला, उहाँहरूको लागि यो परिचय अमूल्य हुनेछ। हाम्रो साहित्यिक चौतारी नेपाल एउटा यस्तो सक्रिय संस्था हो जसले साहित्यिक सम्बन्धी एकदमै कटिबद्ध र आफ्नो नाम एकदमै अगाडि पुर्याउन सफल भएको छ। दर्ता पनि भइसकेको छ र नयाँ एउटा कृति पनि, संयुक्त गजल सङ्ग्रह पनि निस्किसकेको छ। अब यसका शाखाहरू पनि विस्तार हुँदैछन्। मलेसियामा शाखा विस्तार भइसक्यो, इजरायलमा भइसक्यो, साउदीमा विस्तार भइसक्यो, 7 प्रदेशमा शाखा विस्तारको पनि प्रोसेस नै चालु नै छ भन्नुपर्छ, होइन? तुरुन्तै हुन्छ होला, सबै आफ्नो ठाउँबाट लागि पर्नु भएको छ। हाम्रो साहित्यिक चौतारीका कार्यरतहरू, सबै सम्पूर्ण साथीहरू, यति भन्दै अब म धेरै समय नलिँदै जो आजको हाम्रो मेरो मूल उद्देश्य हो त्यतातिर लाग्छु म। सर्वप्रथम म हातमा मुक्तक लिँदैछु। हाम्रो साहित्यिक चौतारीका अध्यक्ष श्री
सन्दीप सिंहरौला दिलदुखी सरको, उहाँले मलाई मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तक म वाचन यसरी वाचन गर्न गइरहेको छु। दिलको मामलामा कुनै घुस हुँदैन, दिलको मामलामा कुनै घुस हुँदैन, तब मान्छे प्रविधिमा खुस हुँदैन। दिलको मामलामा कुनै घुस हुँदैन, तब मान्छे प्रविधिमा खुस हुँदैन। महिनौमा प्रेम पत्र पठाउँदाको मजा मुहार पुस्तिकामा महसुस हुँदैन। दिलको मामलामा कुनै घुस हुँदैन, तब मान्छे प्रविधिमा खुस हुँदैन। सन्दीप सिंहरौला दिलदुखी, लालीगुराँस नगरपालिका 6-13 दुन, हाल मलेसियाबाट, मेरो एकदमै अग्रज गुरु हुनुहुन्छ। हृदयदेखि नै सम्मान गर्न चाहन्छु गुरु हजुरलाई। मलाई यो मुक्तक पठाएर मेरो आवाजमा आफू आफ्नो आवाजमा यो मुक्तक वाचन गर्न पाएँ, यसको लागि हजुरलाई हृदयदेखि नै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। सर, आगामी कुनै पनि बसाइहरूमा पनि फेरि पनि मैले यसरी नै रचना माग्ने प्रयास गरेँ भने हजुरहरूले मेरो विश्वास मलाई साथ दिनुहुनेछ भन्ने पूर्ण आशा गरेको छु। यति भन्दै म अब अर्को मुक्तकतिर लाग्छु। विकासको लागि युवा नेतृत्व छान्ने दिन आयो। विकासको लागि युवा नेतृत्व छान्ने दिन आयो, परिवर्तनकारी नयाँ विचार मान्ने दिन आयो। विकासको लागि युवा नेतृत्व छान्ने दिन आयो, परिवर्तनकारी नयाँ विचारलाई मान्ने दिन आयो। वाद प्रतिवादमा उल्झेर अब देश चल्दै चल्दैन, वाद प्रतिवादमा उल्झेर अब देश चल्दै चल्दैन। युवा जोस जाँगर मातृभूमि धान्ने धान्ने दिन आयो, युवा जोस जाँगरले मातृभूमि धान्ने दिन आयो। अति नै मिठो मुक्तक पठाउनु भएको थियो राम कुमार प्रधान मकवानपुरे सरले, उहाँलाई पनि हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। सर, आगामी दिनहरूमा पनि हामीलाई यसरी मुक्तक पठाउन नबिर्सिनु होला भन्न चाहन्छु। यसै गरी म मेरो हातमा परेको अर्को मुक्तक उठाउन गइरहेको छु। सुनेर साथ दिनुहोला। अर्को मुक्तक रहेको छ, दुई दुई परेलीको छेउछाउमा आँसुको ढिका बनाएर, दुई दुई परेलीको छेउछाउमा आँसुको ढिका बनाएर, सँगारमा तेलको घेरा मलाई नै फिक्का बनाएर, दुई परेलीको छेउछाउमा आँसुको ढिक्का बनाएर, सघारमा तेलको घेरा मलाई नै फिक्का बनाएर। बाटो नकुर्नु दिदी बहिनी यो साल पनि परदेशीको, मखमली सयपत्री फुलमाला टिका बनाएर, दुई छेउलीको छेउछाउमा आँसुको ढिक्का बनाएर, सघारमा तेल घेरा मलाई नै फिक्का बनाएर। आहा, एकदमै मार्मिक, एकदमै मिठो मुक्तक पठाउनु भएको थियो दिलीप प्रसाद चौलीले। दिपीज्यू सर, अझै पनि आगामी दिनमा पनि हामीलाई यसरी नै मुक्तक पठाउन नबिर्सनु होला। कुनै पनि रचना माग्यौँ भनेपछि पठाउन नबिर्सनु होला, माया नमार्नु होला भन्न चाहन्छु। र यसै गरी म मेरो हातमा अर्को मुक्तक छ, म अर्को मुक्तकतर्फ लाग्छु अब। र साथीहरू, कुनै पनि कमी कमजोरीहरू भेटाउनु भयो भनेपछि हजुरहरूले कमेन्ट बक्समा राख्न सक्नुहुन्छ भन्ने पूर्ण आशा लिएको छु, लेख्नुहुनेछ भन्ने ढुक्क छु। अर्को हात छ, अर्को मुक्तक परेको छ मेरो हातमा। आयो मनभित्र खिन्न बनाएर गयो तिहार, आयो आयो मनभित्र खिन्न बनाएर गयो तिहार।
यो साल पनि टिका नलगाएरै गयो तिहार। आयो मनमा मनभित्र खिन्न बनाएर गयो तिहार, यो साल पनि टिका नलगाएरै गयो तिहार। हजुरहरूको कस्तो भयो सोध्न पाएको छैन, आफ्नो काममै परेली रुजाएर गयो तिहार। आयो मनभित्र खिन्न बनायो गयो तिहार, यो साल पनि टिका नलगाएर गयो तिहार। यो मुक्तक पठाउनु भएको थियो मलाई प्रकाश श्रेष्ठ, राजपुर 9 दाङबाट, हाल साउदीबाट। प्रकाश श्रेष्ठ सर एकदमै मार्मिक मुक्तक पठाउनु भएको छ मलाई, आगामी दिनहरूमा पनि पठाउन नबिर्सिनु होला। हार्दिक हार्दिक आभार प्रकट गर्दै म अर्को मुक्तक प्रति लाग्छु। जम्दैन आहाल बालुवामा पानी लगाएर, जम्दैन जम्दैन आहाल बालुवामा पानी लगाएर, फेरि बन्दैन दुध दही मदानी लगाएर। जम्दै जम्दैन आहाल बालुवामा पानी लगाएर, फेरि बन्दैन दुध दही मदानी लगाएर। राजधानी बनाउने बाध्यता बनाए सरकार, राजधानी बनाउन बाध्यता बनाए सरकार। मलाई डिग्रीको प्रमाण पत्र सिरानीमा लगाएर, मलाई डिग्रीको प्रमाण पत्र सिरानी लगाएर। मेरुदण्ड राई तिलङ्गा सोलखुम्बुदेखि मलाई पठाउनु भएको थियो, एकदमै मन पर्यो, एकदमै मार्मिक मुक्तक पठाउनु भयो मेरुदण्ड राईले। सर आगामी दिनमा पनि मुक्तक पठाउन नबिर्सिनु होला। र एउटा यो यथार्थ घटनामा सायद समावेश भएको मुक्तक जस्तो लाग्छ, हजुर पनि त्यही बाध्यतामा हुनुहुन्छ, म पनि त्यही बाध्यतामा छु। हाम्रा कैयौँ देशप्रेमी एकदमै आमाका सपुत, नेपाल आमाका सपुतहरू यस्तै बाध्यतामा एउटा डिग्रीको प्रमाण पत्रलाई आज सिरानी बनाएर खाँडीमा अर्काको अर्काको देश अर्काको ठाउँमा पसिना बगाउन बाध्य छौँ। सायद यो यो हजुरको मुक्तकलाई त्यो सरकारले पनि सुनोस् भन्ने चाहन्छु। यसै गरी म अर्को मुक्तकतिर लाग्छु। आफूलाई नराम्रो त त्यति बेला लाग्छ, आफूलाई नराम्रो त त्यति बेला लाग्छ जब आफन्तीको वचन करेली लाग्छ। आफूलाई आफूलाई नराम्रो त त्यति बेला लाग्छ जब आफन्तीको वचन करेला लाग्छ। उता साहुले मेरो घर जग्गा कब्जा लिँदै गर्दा, उता साहुले मेरो घर जग्गा कब्जा लिँदै गर्दा, यता तमसा हेर्नेहरूको मेला लाग्छ, यता तमसा हेर्नेहरूको मेला लाग्छ। आहा एकदमै मार्मिक मुक्तक पठाउनु भयो दिनेश पुन, सानोभेरी गाउँपालिका 2 रुकुमबाट। आहा सर रुकुम भन्दा बित्तिकै मलाई पनि झल्झल्ती याद आउँछ, मेरो पहिलो माया हराएको सहर भनेको रुकुम नै हो। रुकुम भनेपछि एकदमै छुट्टै अनुभव हुन्छ। एकदमै खुसी लाग्यो सर दिनेश सर, आगामी दिनमा पनि मुक्तक पठाउन नबिर्सिनु होला। अन्य कुनै कार्यक्रममा उपस्थित भएछु भने पनि हजुरका रचना कुनै पनि हुन्, कथा कविता नाटक मुक्तक कुनै पनि रचना माग्यौँ भनेपछि हामीलाई यसरी नै माया गरेर यसरी नै साथ दिएर पठाउन नबिर्सिनु होला। हाम्रो माया नमार्नु होला, हाम्रो साहित्यिक चौतारीप्रतिको माया चाहिँ कदापि नपार्नु होला भनेर म हजुरलाई पनि हृदयदेखि नै सम्मान गर्न चाहन्छु एकदमै मिठो मुक्तकको लागि। हाम्रो सन्दीप सिंहरेवाला दिलदुखी सरले भन्नुभएको छ, नमस्कार साहित्यिक न्यानो अभिवादन। म पनि एकदमै अभिवादन टक्र्याउन चाहन्छु सर हजुरलाई पनि, हजुर गरेको माया साथ पाएर आज एउटा यो लाइभमा आउन पाएको छु, एकदमै खुसी छु सर। एकदमै साथ पाइरहनेछु भन्ने पूर्ण विश्वास गरेको छु हजुरहरूको। दिलीप प्रसाद दिलीप सर हुनुहुन्छ, दिलीप सर नमन भन्नुभएको छ, सर नमन हृदयदेखि नै साहित्यिक अभिवादन टक्र्याउन चाहे हजुरलाई पनि। सर प्लिज, सायद मेरो यसरी रचना लिएर उपस्थित भएको यो पहिलो लाइभ होला, कुनै कमी कमजोरीहरू भेटाउनु भएछ भने प्लिज मेरा कमी कमजोरीहरू औल्याइदिनु होला भन्ने म पूर्ण विश्वास गरेको छु। हुन त मान्छेको जबसम्म, म त भन्छु स्वयं होइन, मैले राम्रो गरिरहेछु, राम्रो वाचन गरिरहेछु, राम्रो भनिरहेछु, राम्रो लेखिरहेछु,
तर आफूले आफैलाई नराम्रो कसैले पनि कहिले कसैलाई भन्दैन। जब अर्काको प्रतिक्रिया सुनिन्छ तब मात्र आफ्नो गल्ती र सहानुभूतिको महसुस हुन्छ। त्यसै गरी कमेन्टमा मलाई आफ्ना प्रतिक्रिया राखिदिनु होला भन्ने पूर्ण आशा गरेको छु। सरु बस्नेत मिस आउनु भएको छ, मिस हजुरलाई पनि हृदयदेखि नै स्वागत तथा साहित्यिक अभिवादन टक्र्याउन चाहे। अब म बिचमा धेरै लामो कुरा नलगेर अर्को मुक्तकतर्फ लाग्छु। अर्को मुक्तक मेरो हातमा परेको छ। कति सामान गयो कति ज्यान गयो, कति सामान गयो कति ज्यान गयो, यही बाटो भएर तुफान गयो। कति सामान गयो कति कति सामान गयो कति ज्यान गयो, यही बाटो भएर ठुलो तुफान गयो। धन दौलत गयो भए, धन दौलत गएको भए के थिए बरु, तर इज्जत गयो आत्मसात गयो, तर इज्जत गयो आत्मसम्मान गयो। सरी, यहाँ अलिकति मिस्टेक गरेँ मैले। सायद मैले प्रिन्टिङ गरेको थिएँ, सायद प्रिन्टिङमा मिस्टेक भएछ। म फेरि एकचोटि यो मुक्तक वाचन गर्न गइरहेको छु। कति सम्मान गयो कति ज्यान गयो, यही बाटो भएर ठुलो तुफान गयो। कति सम्मान गयो कति ज्यान गयो, यही बाटो भएर ठुलो तुफान गयो। धन दौलत गया भए केही थिएन बरु, धन दौलत गया भए केही थिएन बरु, तर इज्जत गयो आत्मसम्मान गयो, तर इज्जत गयो आत्मसम्मान गयो। दिनेश धामी बझाङ लेख्नु भएको छ। दिनेश धामी सर हुनुहुन्थ्यो, यहाँलाई हृदयदेखि नै धेरै धेरै म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो पनि सायद यथार्थ मैं लेखिएको मुक्तक मान्न चाहन्छु। म एकदमै मार्मिक मुक्तक लेख्नु भएको छ। दिनेश सर, एकदमै सायद हाम्रो भूकम्प जाँदाको यो अनुभूति हुन्छ, हामी सबैले एकदमै दुःख भोगेका थियौँ त्यति बेला। यति भन्दै आगामी दिनहरूमा पनि यसै गरी रचना पठाउन नबिर्सिनु होला, हाम्रो माया नमार्नु होला, हाम्रो साहित्यिक चौतारी प्रति कुनै दिन पनि म मरेर गए पनि बिचमा यसो एउटा गाउन त आउँदैन, त्यही पनि अलिकति जोड्न चाहे। यस्तो एउटा गाना छ, म मरेर गए पनि मेरो देश नमरोस् भने जस्तै, म मरेर गए पनि मेरो साहित्यिक चौतारी नमरोस्। धेरै धेरै नै हामीलाई सिक्ने बाटो दिएको छ यो साहित्यिक चौतारीले, धेरैलाई अगाडि बढाएको छ यो साहित्यिक चौतारीले। म मेरो तर्फबाट हृदयदेखि नै सम्मान गर्न चाहन्छु। हजुरहरूले पनि साहित्यिक चौतारीमा सम्पर्क राख्नुहोला, यदि हजुरहरूलाई पनि सिक्ने चाहना भए या हजुरहरू सक्षम हुनुहुन्छ भनेपछि हामीलाई सिकाउनलाई पनि आफूले साथ दिनुहुनेछ भन्न चाहन्छु। यसै गरी अब अर्को मुक्तकतिर लाग्छु म। मेरो हातमा अर्को मुक्तक परेको छ। पुज्नेछु तिमीलाई मायाको पुजारी बनी, पुज्नेछु तिमीलाई मायाको पुजारी बनी, दिलको किनारामा बस्छु भिखारी बनी। पुज्नेछु तिमीलाई मायाको पुजारी बनी, दिलको किनारामा बस्नेछु भिखारी बनी। तिमीसँगको यात्रा कल्पना हो या सपना, तिमीसँगको यात्रा कल्पना हो या सपना, गन्तव्य तिम्रो म हिँड्नेछु सवारी बनी। पुज्नेछु तिमीलाई मायाको पुजारी बनी, दिलको किनारामा बस्नेछु भिखारी बनी। यो मुक्तक मलाई पठाउनु भएको थियो मेरी आदरणीय दिदी, पूजनीय दिदी, हृदयदेखि नै सम्मान गर्न चाहन्छु। साथसाथमै आँखाले देखा भेटी नभए पनि आफ्नो हृदयदेखि नै भाइ सम्झिनुहुन्छ, म पनि आफ्नो हृदयदेखि नै दिदी सम्झिन्छु। दिदी गीता भण्डारीले पठाउनु भएको थियो मलाई झापाबाट, झापा हाल वीरगन्ज पार्साबाट। हृदयदेखि नै धन्यवाद दिदी गीता भण्डारी, मलाई यो मुक्तक पठाएर धेरै धेरै नै साथ दिनुभयो। यहाँको माया
कदापि भुल्ने छैन, यहाँको साथ कदापि भुल्ने छैन, यहाँको आशीर्वाद कदापि यो शिरमा लगेर अगाडि बढ्नेछु। यसरी नै अब अर्को मुक्तकतर्फ लाग्छु म। सरु बस्नेत मिसले भन्नुभएको छ, सकिएको हो वाचन भनेर भन्नुभएको छ। होइन मिस, सकिएको छैन, आज धेरै बाँकी छ। पिर नगर्नुहोस्, आउनुहोस्, आत्मा साथ गर्नुहोस्, सुन्नुहोस्, अनि प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है त। अनि दीपक अधिकारी चञ्चल गुरु आउनुभएको छ, हृदयदेखि नै सम्मान गर्न चाहे, हृदयदेखि नै अभिवादन टक्र्याउन चाहे गुरु दीपक अधिकारी सरलाई, म पनि आएँ भन्नुभएको छ। सर म त हजुर कति बेला आउनुहुन्छ भनेर पर्खिरहेको थिएँ सर, हजुरकै बाटो हेरिरहेको थिएँ, एकदमै खुसी लाग्यो। हजुर मेरो यो वाचन सुन्न आउनुभयो, सायद सोचेको पनि थिएन होला, एकदमै खुसी लाग्यो सर, प्रतिक्रिया दिन नबिर्सिनु होला, हजुर एउटा मेरो सम्माननीय गुरु हुनुहुन्छ। यसै गरी नै म अब अर्को मुक्तक तर्फ लाग्छु। मखमली माला सप्तरङ्गी टिका लगाइयो, मखमली माला सप्तरङ्गी टिका लगाइयो, आमाले बनाएको मिठो सेलरोटी खाइयो। आहा, तपाईँले त खानुभयो, हामीले चाहिँ खान पाएनौँ। मखमली माला सप्तरङ्गी टिका लगाइयो, आमाले बनाएको मिठो सेलरोटी खान सेलरोटी खाइयो। दाजुभाइ दिदी बहिनी साथ यो पल आहा, दाजुभाइ दिदी बहिनी साथ यो पल आहा, दाजुभाइको आशीर्वाद मिठो माया पाइयो। मखमली माला सप्तरङ्गी टिका लाइयो, आमाले बनाएको मिठो सेलरोटी खाइयो। यो मुक्तक मलाई पठाउनु भएको थियो। यहाँ पनि मेरो हृदयदेखि नै सम्मान गर्ने दिदी हुनुहुन्छ, सरु बस्नेत मिस, हृदयदेखि नै खुसी छु, हजुरलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु। टाढैबाट भए नि एउटा दिदीको माया पाएको छु, आगामी दिनमा पनि यो भाइको माया नमार्नु होला, साहित्यिक चौतारीको माया नमार्नु होला भन्दै, हामीलाई अन्य रचनाहरू पनि पठाउन नबिर्सिनु होला भन्दै भन्न चाहन्छु, हजुरलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु। आवाज सानो आयो भन्नुभएको छ, यसो भयो म इयरफोन चाहिँ निकाल सर, मैले इयरफोन निकालिदिएँ, सायद इयरफोनको कमजोरी थियो होला सर, मैले इयरफोन निकालिसकेको छु सर, मिस अनि दीपक सर, मैले इयरफोन निकालिसकेको छु, अब सुनियो भनेपछि भन्नु होला। सन्दीप सरले भन्नुभएको छ यता त क्लियर छ भनेर, सायद हुनसक्छ नेटवर्कको पनि समस्या हुनसक्छ, हामी सन्दीप सर त मलेसियामा हुनुहुन्छ, मस्तसँग 4G चलाउनुहुन्छ होला, त्यो भएर पनि सन्दीप सरले पुरा सुन्न सक्नुहुन्छ, अनि सरु मिस चाहिँ नेपालमा हुनुहुन्छ, त्यो भएर पनि अब नेपालको नेट भन्ने कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। अब इयरफोन निकाले, अब सुनियो भनेपछि मलाई सुझाव दिनु होला, सुनियो भनेर है त, म जति हुन्छ मेरो तर्फबाट सकेसम्म म प्रयास गर्नेछु कि हजुरहरूलाई हजुरहरू समक्ष पूर्ण रूपमा मेरो आवाज पुर्याउने। सरु मिसको गजल वाचन गरे, एकदमै मिठो गजल, सरी मुक्त पठाउनु भएको थियो सरु मिसले, हजुरले त खानुभयो मिस, हामीले खाएनौँ, हामीलाई मलाई चाहिँ फोटो पठाउनु भएको थियो, मैले हजुरको फोटोमै भए पनि खाएकै हो मान्न पर्छ। अब यसै गरी म अब अर्को अर्को मुक्ततिर लाग्छु। अपहेलना सही दिन्छु तिम्रो तिरस्कार सहन्छु, अपहेलना सही दिन्छु तिम्रो तिरस्कार सहन्छु, तिमी पटक पटक गर यो दिलमा प्रहार सहन्छु। अपहेलना अपहेलना सही दिन्छु तिम्रो तिरस्कार सहन्छु, तिमी पटक पटक गर यो दिलमा प्रहार सहन्छु। तिमी हाँसिरहनु सधैँ खुसी रहनु ए प्रियमा, तिमी हाँसिरहनु सधैँ खुसी रहनु ए प्रियमा, मलाई छिया छिया पार चोट देऊ हजार सहन्छु, मलाई छिया छिया पार चोट देऊ हजार सहन्छु।
आहा, एकदमै मिठो मुक्तक पठाउनु भएको थियो नवीन अनुपम राउत सरले। एकदमै खुसी लाग्यो। काला बजार अछाम हाल काठमाडौँबाट हुनुहुन्छ नवीन सर। एकदमै खुसी लाग्यो नवीन सर मैले यो रचना पठाउनु भयो। एकदमै खुसी लाग्यो। आगामी दिनहरूमा पनि हामीले यसै गरी अन्य रचनाहरू समेट्न चाह्यौँ, यसै गरी आफ्नो आवाज हजुरहरू समक्ष पुर्याउने प्रयास गर्यौँ भनेपछि माया नमार्नु होला, हामीलाई रचना पठाउन नबिर्सिनु होला भन्दै हार्दिक हार्दिक धन्यवाद प्रकट गर्दैछु नवीन सर प्रति। बल्ल आयो भन्नुभएको छ दिपिन सरले। आहा बच्चा, वाचन राम्रो लाग्यो, धन्यवाद वाचनको लागि। अर्को साल सरी अर्को साल खाउँला नि सँगै बसेर सेल रोटी है भन्नुभएको छ सर मिस। पक्कै पनि होस्, के गर्नु, सबैको समस्या त्यस्तै हुन्छ। म पनि मेरो पनि यो पहिलोचोटिको तिहार थियो, आफ्नो गाउँघर आफ्नो परिवार भन्दा बाहिर यो मेरो पहिलो अनुभव हो। म योभन्दा पहिले अहिले 21 वर्षको भएँ तर अहिलेसम्म मैले कुनै ठाउँमा आफ्नो परिवार बाहेक अन्त कुनै ठाउँमा पनि तिहार मानेको थिइनँ। त्यस्तो नराम्रो महसुस भएन। हामीसँग एउटा ग्रुपहरू धेरै थिए, साथीहरू धेरै थियौँ। फेसबुकले गर्दा पनि एकदमै आफू घरमै भयो जस्तो फिल भयो, त्यस्तो केही अनुभूति भएन। पक्कै पनि हुन्छ, पोहोर साल अर्को कोही साथी विदेश परदेशमा हुनुहुन्थ्यो होला। मैले स्वदेशमा म आफ्नो देशमा तिहार आफ्नो गाउँघरमा आफ्नो परिवारसँग तिहार मनाइरहेको थिएँ। यसपालि म यहाँ छु हजुरहरू, बाँकी अरू साथीहरू हुनुहुन्छ नेपालमा जो 5-7 वर्ष पछि जानुभएको छ होला तिहार मान्न। त्यस्तै हो, कसै कुनै साल कसैको हुन्छ, कुनै साल कसैको हुन्छ। अवश्य पनि सरु दिदी हामी अर्को साल सँगै बसेर तिहार मान्नेछौँ भन्ने पूर्ण विश्वास राखेको छु। यति भन्दै अर्को मुक्ततिर लाग्छु म। एकदमै राम्रो राम्रो मलाई प्रतिक्रिया दिइरहनु भएको छ, एकदमै खुसी लागेको छ, एकदमै खुसी फिल भएको छ। अझै पनि प्रतिक्रियाहरू दिँदै जानुस् भन्ने पूर्ण आशा र विश्वास लिएको छु। यदि यदि नै चाहे भन्दा धेरै नै चित्त बुझ्यो भने प्लिज सेयर गर्न नबिर्सिनु होला है त। अब अर्को मुक्ततिर लाग्छु। अलिअलि मेरो धड्कन चल्छ फेरि हेर्न आउँछु, अलिअलि मेरो धड्कन चल्दाखेरि हेर्न आउँछु, सरी यहाँ मिस्टेक भएछ, अलिअलि मेरो धड्कन चल्दाखेरि हेर्न आउँछु, तिम्रो याद एकोहोरिँदै ढल्दाखेरि हेर्न आउँछु, अलिअलि अलिअलि मेरो धड्कन चल्दाखेरि हेर्न आउँछु, तिम्रो याद एकोहोरो ढल्दाखेरि हेर्न आउँछु, त्यो धुवाले तिम्रो चित्र बनाउँदा उठ्छ होला, त्यो धुवाले तिम्रो चित्र बनाउँदा उठ्छ होला, चित्तामाथि मेरो लास, चित्तामाथि मेरो लास बल्दाखेरि हेर्न आउँछु, सरी यहाँ मिस्टेक भएछ, म फेरि एकचोटि वाचन गर्न चाहन्छु, एकदमै सरी टक्राउन चाहन्छु। यो मैले कम्प्युटरमा पिरियड निकालेको अलिक टाइपिङमा मिस्टेक भएछ, म यसको लागि माफी चाहन्छु। अलिअलि मेरो धड्कन चल्दाखेरि हेर्न आउनु, तिम्रो याद एकोहोरो ढल्दाखेरि हेर्न आउनु, त्यो धुवाले तिम्रो चित्र बनाउँदा उठ्छ होला, चित्तामाथि मेरो लास बल्दाखेरि हेर्न आउनु, राजन कार्की मोरङ हरौचा हाल मलेसिया भन्नुभएको छ। धन्यवाद राजन कार्की सर, मलाई यो मुक्त पठाएर एकदमै खुसी लाग्यो, एकदमै मिठो मुक्त बनाउनु भयो। म सम्पूर्ण यो मुक्त पठाउने म सर्जकहरूप्रति हृदयदेखि नै माफी चाहन्छु। मैले यो मोबाइलमा भन्दा पनि सहज होला भनेर प्रिन्ट निकालेको थिएँ, प्रिन्ट निकाल्दाखेरि हल्का मेरो टाइपिङमा मिस्टेक भएछ, त्यो भएर म माफी चाहन्छु। आगामी दिनमा मबाट यस्तो गल्ती हुने छैन भनेर हृदयदेखि नै माफी चाहन्छु। र यति भन्दै म अर्को रचनाप्रति अर्को मुक्तप्रति लाग्छु। ब्युजियो खेत भत्कियो घर युवा विदेश छिर्दा, ब्युजियो बाँचियो खेत भत्कियो घर युवा विदेश छिर्दा, देश भयो आज पञ्चर युवा विदेश छिर्दा, बाँचियो बाँचियो खेत भत्कियो घर युवा विदेश छिर्दा, देश भयो आज पञ्चर युवा विदेश छिर्दा,
रेमिटेशनमा गर्व गर्छ मेरो देशको सरकार, देश बनाउन बनाउने लावा लश्कर युवा विदेश छिर्दा, देश बनाउने लावा लश्कर युवा विदेश छिर्दा। सन्दीप सरले नै, सन्दीप सिंहरौला सरले नै पठाउनु भएको यो मुक्तक मलाई एकदमै खुसी लाग्यो सर। यसमा पनि अलिकति मिस्टेक भयो, म हृदयदेखि नै माफी माग्न चाहे, मैले बारम्बार आफू माफी मागिरहेको छु, मेरो कम्प्युटरमा अलिकति मिस्टेक भएछ, मेरो टाइपिङमा मिस्टेक भएछ, यसको लागि हृदयदेखि नै माफी माग्न चाहन्छु सर। यति भन्दै म अब अर्को मुक्तकतिर लाग्छु। यति भन्दै म मेरो अर्को मुक्तकतिर लाग्छु। अर्को मुक्तक पनि मलाई सन्दीप सरले नै पठाउनु भएको हो, सुरुमा पनि मैले वाचन गरेको थिएँ, म एकचोटि फेरि पनि वाचन गर्न चाहन्छु। एकदमै मार्मिक, एकदमै मतलब समावेश समेटिएको, एकदमै रचनात्मक रचना भएकोले मैले सुरुमा पनि सन्दीप सरको रचना उठाएको थिएँ, र फेरि पनि अर्को म फेरि पनि त्यही रचना सन्दीप सरको लिन्छु। पहिला सुरुमा मैले वाचन गर्दाखेरि सायद धेरै साथीहरू आउनु भएको थिएन, अहिले आउनु भएको छ, उहाँहरूलाई पनि यो सन्दीप सरको रचना सुनाउन चाहन्छु। दिलको मामलामा कुनै घुस हुँदैन, दिलको मामलामा कुनै घुस हुँदैन, तब मान्छेप्रति तब मान्छे प्रविधिमा खुस हुँदैन। दिलको मामलामा कुनै घुस हुँदैन, तब मान्छेको प्रविधिमा खुस हुँदैन। महिना महिनामा प्रेम पत्र पठाउँदाको मजा, वाह, महिना महिनामा प्रेम पत्र पठाउँदाको मजा, मुहार पुस्तकीमा महसुस हुँदैन, मुहार पुस्तकीमा महसुस हुँदैन। सन्दीप सिंहरौला दिल दुखी, लाली गुराँस नगरपालिका 6 13 थुन, हाल मलेसियाबाट। हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहे मेरो आत्मीय, उहाँले मलाई साथीको व्यवहार गर्नुहुन्छ तर म उहाँलाई गुरु भनेर नै चिन्छु। गुरु सन्दीप सरप्रति हार्दिक आभार प्रकट गर्न चाहे, यो उत्तर मलाई पठाउनु भयो र खुसी लाग्यो, एकदमै खुसी लाग्यो। एकदमै खुसी लाग्यो। आगामी दिनमा पनि पठाउन नबिर्सिनु होला भन्न चाहन्छु। शब्दमा नै अट्किनु है, अट्किनु है यसरी। हाँ सर, अलि नै शब्दमा अट्किनु भन्दा पनि मेरो, मैले सर अलि सहज हुन्छ कि भनेर यसरी यो पेपरमा प्रिन्ट निकालेको थिएँ, सबै साथीहरूको रचना मैले यसरी प्रिन्ट निकालेको थिएँ, अलिक सजिलो हुन्छ कि मलाई वाचन गर्न। मोबाइलमा भन्दा पनि मोबाइल एउटै थियो, त्यो भएर अलि लेख्न, कापीमा लेख्न पनि नोट गर्न पनि त्यति नभ्याउनुको कारण मैले त्यसो कपी पेस्ट गरेर कम्प्युटरमा उ गरेको थिएँ, अनि त्यो भएर मैले टाइपिङ गर्दा गर्दै सायद मिस्टेक भयो कि भन्ने मलाई आफैलाई फिलिङ भइरहेछ, म यसको लागि माफी चाहन्छु। आगामी दिनमा चाहिँ म यो कम्प्युटरले एकदमै सुधार्नेछु भन्ने मलाई आफैलाई फिल भइरहेको छ। एकदमै मैले धेरै कुरा सिकिसकेँ हजुरहरूबाट, यो आज म पहिलोचोटि आएँ, मैले भनिसकेँ म पहिलोचोटि आएको छु रचना लिएर यसरी लाइभमा, त्यो भएर पनि हुनसक्छ पहिलोपटक त सबैलाई माफी गर्ने पर्छ, मलाई पनि माफ गर्नुहुन्छ भन्ने एकदमै विश्वास लागेको छ, माफ गरिदिनु होला गल्ती भएसम्म। अब अर्को मुक्तकतिर लाग्छु म यसरी। बिहानी घामको झुल्को सँगै हजुरको पाउ छुन सकिन बा, बिहानी घामको झुल्को सँगै हजुरको पाउ छुन सकिन बा, घर खेत बन्दी राखे साउको राम्रो छोरा हुन सकिन बा, घर खेत बन्दकी राखे साउलाई राम्रो छोरा हुन सकिन बा, म हजारौं साना ठुला सपना बोकेर छिरेको परदेशमा, म हजारौं साना ठुला सपना बोकेर छिरेको परदेशमा, सुख दिन त परै जाओस् दुःखमा पनि रुन सकिन बा, सुख दिन त परै जाओस् दुःखमा पनि रुन सकिन बा। दिपी छन्कुली भावुक दिलीप सरले पठाउनु भएको हो, दिलीप सरको एउटा मुक्तक
पहिला पनि वाचन गरेको थिएँ, एकदमै खुसी लाग्यो सर। यथार्थ घटनामा यथार्थ हाम्रो पारिवारिक समस्या जोडिएर यो मुक्तक लेख्नु भएको छ, एकदमै खुसी लाग्यो सर। यथार्थ पनि हो, हामी सबैको कथा व्यथा सायद यस्तै हो सर। पिर नगर्नु होला, चिन्ता नगर्नु होला, कुनै दिन के गर्नु आफ्नो लायक हो, जिउन सक्नुपर्छ, जताततै हेरेर आफ्नो चित्त बुझाउन सक्नुपर्छ। सुरु सुरुमा यस्तै हो, बानी परेपछि दामी वाचन गर्नु हुनेछ, आगामी दिनभरमा गर्नु हुनेछ हुने छैन भन्नुभएको छ सर मिसले। एकदमै सर मिस, एकदमै एकदमै आगामी दिनबाट मबाट यस्तो गल्ती हुने छैन भनेर म हजुरहरूमा माफी माग्न चाहन्छु। सायद नहोला भन्ने पनि लागेको छ, पहिलो पटक हो, मैले भनिसकेको छु म पहिलो पटक आज लाइभमा आउँदैछु। झन् झन् एकदमै हाम्रो यस्ता साहित्यिक अग्रज गुरु अरूले हेरिरहनु भएको छ, नभएको गल्ती पनि आफै गल्ती भए जस्तो लिनुहुँदैछ। त्यसको लागि हृदयदेखि नै माफी माग्न चाहन्छु। अब अर्को मुक्ततर्फ लाग्छु म। महल भेटियो कि खरको छानो भुलिदिने, महल भेटियो कि खरको छानो भुलिदिने, खुकुरी देखेर बिचारा अचानक भुलिदिने, महल महल भेटियो कि घरको छानो सरी खरको छानो भुलिदिने, खुकुरी देखेर बिचारा अचानक भुलिदिने, हाम्रो सम्बन्ध तिम्रो लागि जुत्ता जस्तो रहेछ, हाम्रो सम्बन्ध तिम्रो लागि जुत्ता जस्तो रहेछ, नयाँ पाएपछि कसम पुरानो भुलिदिने, नयाँ पाएपछि कसम पुरानो भुलिदिने। केशव साई दैलेख, हाम्रो दैलेख सर हुनुहुन्थ्यो केशव साई, एकदमै मिठो मुक्तक मलाई पठाएर साथ दिनुभयो सर। सायद यो हजुरको पनि माया प्रेममा कतै यसो यसो भयो जस्तो लाग्यो मलाई, त्यो एउटा हुनसक्छ। एकदमै खुसी लाग्यो आफ्नो कथा व्यथा नसमेटिए पनि। अन्य कुनै धेरै यस्ता साथीहरू हुनुहुन्छ जसको कथा व्यथा समेटेर हजुरले यो मुक्तक लेख्नु भएको छ, एकदमै खुसी लाग्यो सर। आगामी दिनमा पनि हामीलाई रचना दिन नबिर्सिनु होला, हाम्रो साहित्यिक चौतारीप्रतिको माया ममता नबिर्सिनु होला, साहित्यिक चौतारीलाई फलो गर्दै गर्नु होला, साहित्यिक चौतारीप्रति आफ्नो माया प्रेम सधैँ दिनु होला भन्ने पूर्ण आशा लिँदै हजुरलाई हृदयदेखि नै धन्यवाद टप्याउन चाहन्छु। र म अब अर्को मुक्तकतर्फ लाग्छु। दिलीप सरले धन्यवाद सर डबल भन्नुभएको छ मेरो तर्फबाट सर, त्योभन्दा पनि डबल है त। अब म अर्को मुक्ततर्फ लाग्छु। टुक्रियायो मुटु तिमीले आज सजावटी गर्ने जान्ने भए, टुक्रियायो मुटु तिमीले आज सजावटी गर्न जान्ने भए, र तिमीले जस्तै मैले पनि बनावटी गर्न जान्ने भए, टुक्र्यायो टुक्र्यायो मुटु तिमीले आज सजावटी गर्न जान्ने भए, र तिमीले जस्तै मैले पनि बनावटी गर्न जान्ने भए, यही यही तालमा दुनियाँ कसरी चल्थ्यो भुल्नु सानो आफै, यही तालमा दुनियाँ कसरी चल्थ्यो भन्नु सानो आफै, सम्भव नि असम्भवमा देखावटी गर्न जान्ने भए, सम्भव पनि असम्भवमा देखावटी गर्न जान्ने भए। हृदयदेखि नै हार्दिक आभार गर्न चाहे मैले यो मुक्तकको लागि, प्रेम प्रकाश बाघ सानो सरलाई। सर आगामी दिनमा पनि यसरी नै मुक्तकहरू, आफ्ना रचनाहरू, गजलहरू, कथाहरू हामीले मागेसम्म यो चौतारीले हजुरप्रति हात फैलायो भनेपछि आफ्ना रचना दिन नबिर्सिनु होला भन्दै हृदयदेखि नै हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु हजुरलाई। समय मसँग धेरै भयो जस्तो लाग्यो, सायद मैले 4 बजेदेखि 5 बजे भनेर समय दिएको थिएँ। छोटो समय पनि म हिजो नै फेसबुकमा
स्ट्रक्चर राख्नेवाला थिएँ रचनाको लागि, हिजो त्यत्तिकै बिजी भएँ, त्यो भएर मैले स्ट्रक्चर राख्न भ्याएन। आज 1:30 बजे राखेको, त्यो पनि मलाई 2 बजे 2:30 बजेसम्म 1.5 घन्टामै यति रचना पठाएर मलाई साथ दिनुभयो, यहाँहरूप्रति हृदय नै धन्यवाद टक्र्याउन चाहन्छु। त्यो भएर समय त अझै मसँग धेरै छ, 40 मिनट समय बाँकी नै थियो, तर मेरो हातमा अब 2 वटा मात्रै रचना पढेको छ, त्यही पनि म रचना सरस्वती वाचन गर्नेछु। अनि त्योभन्दा पछाडि चाहिँ हामी एकअर्का सुख दुःख भला खुसारी गफगाफ सुखान दुखान गर्नेछौँ। त्यसैले म सरस्वती पहिला यो कार्यक्रम सायद यो आफ्नो आफ्नो ठाउँमा कोही अफिसमा हुनुहुन्छ होला, कोही काममा व्यस्त हुनुहुन्थ्यो होला, साहित्यिक सायद मेरो नाम भएको भए त हजुरहरू हेर्नुहुन्थेन होला। साहित्यिक चौतारीको आइडियाबाट आउँदाखेरि सबैलाई सबैले चिन्नुहुन्छ, साहित्यिक चौतारीप्रति सम्मान व्यक्त गर्नुहुन्छ, त्यही भएर पनि होला साहित्यिक चौतारीबाट लाइभ देखेर होला। सम्पूर्ण धेरै साथीहरू आउनुभयो, धेरै मित्रहरू आउनुभयो, धेरै साहित्यकार आउनुभयो, धेरै गुरुहरू आउनुभयो, उहाँहरूलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु। त्यो भएर म पहिला बिचमा यो कुरा नल्याएर धेरै लामो कुरा नगरेर यो रचना पछि चाहिँ सुखान दुखान गर्नेछु। पहिला सरस्वती म रचनातर्फ नै लाग्छु। अर्को मुक्तक परेको छ मेरो हातमा, म यसरी वाचन गर्न गइरहेको छु। उसलाई खोजेर आए सारा जगत मैले, उसलाई खोजेर आए सारा जगत मैले, पसिना बगाउनु बगाए रगत रगत बगाए मैले, उसलाई खोजेर आए सारा जगत मैले, पसिना बगाउनु बगाए रगत रगत रगतमा बगाए मैले। अरे अरे त्यो मान्छे भए आउँछ सोचेकै छैन, अरे त्यो मान्छे भएर आउँछ सोचेकै छैन, ऊ बिना बाँच्न सकिन कलि बगतमा मैले। सरी म फेरि एकपटक यो वाचन गर्न गइरहेको छु। उसलाई खोजेर आए सारा जगतमा मैले, पसिना बगाउन बगाए रगत रगतमा मैले, अरे त्यो मान्छे भएर आउँछ सोचेकै छैन, अरे त्यो मान्छे भएर आउँछ सोचेकै छैन, उभिन बाँच्न सकिन कलि बगत बगतमा मैले, उभिन बाँच्न सकिन कलि बगतमा मैले। चट्टान कमल जोशी विनायक नगरपालिका 8 अछामबाट भन्नुभएको छ। सर म यो बगतमा अलि कन्फ्युजन भएँ, यसको लागि माफी चाहन्छु। वाचनमा त्यति स्पष्टीकरण दिन सकिनँ, यसको लागि माफी चाहन्छु सर। आगामी दिनमा सुधार गर्ने प्रयास लिनेछु। यो चट्टान सरलाई हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छु मलाई रचना दिनुभएकोमा। अब यसै गरी म मेरो हातमा परेको अहिलेसम्मकै अन्तिम मुक्तकतिर लाग्छु। टोटल जम्मा जम्मी मसँग भएका 18 वटा मुक्तक, 1.5 घन्टामा 18 वटा मुक्तक कलेक्सन भएका थिए। एकदमै खुसी लाग्यो, 18 जनाले मलाई 18 जना साथीहरूले मुक्तक दिनुभयो 1.5 घन्टामै, यो पनि एकदमै हृदयदेखि नै खुसी लागेको छ। म पहिला अन्तिम मुक्तक वाचन गर्न गइरहेको छु। असल काम गरी नाम लेखाएर देखाइदिन्छु, असल काम गरी नाम लेखाएर देखाइदिन्छु, अपराधीको नाम सबै मेटाएर देखाइदिन्छु। असल असल काम गरी नाम लेखाएर देखाइदिन्छु, अपराधीको नाम सबै मेटाएर देखाइदिन्छु। ओसार पसार चेलीबेटी गर्ने ए दलालहरू, ओसार पसार चेलीबेटी गर्ने ए दलालहरू, तेरो गर्दन मेरो हातले छिनाएर देखाइदिन्छु, तेरो गर्दन मेरो हातले छिनाएर देखाइदिन्छु। मदन चौहान सर हुनुहुन्थ्यो, चुला चुली 5 इलामबाट। हृदयदेखि नै धन्यवाद दिन चाहे यो मुक्तकको लागि, एकदमै
भाव एकदमै समाजसँग समावेशी यो गजल सरी यो मुक्तक पठाउनु भएको छ मदन सरले। हृदयदेखि नै धन्यवाद मदन सर हुन पनि हो। तपाईँ हामीले यस्तो गर्न सक्यौँ भनेपछि सायद केही राम्रो पनि हुन्थ्यो कि भन्ने आशा लागेको छ। यति भन्दै आजका यो मुक्तक वाचनको श्रृङ्खला चाहिँ यहीँ सकिएको छ। मसँग आएका रचनाहरू सबै मैले यहीँ टुङ्ग्याएको छु, यहीँ समापन गरेको छु, यहीँ विसर्जन गरेको छु। एकदमै खुसी लाग्यो सम्पूर्ण साथीहरूले मलाई यति माया गर्नुभयो, यति मुक्तक दिनुभयो, यति रचना दिनुभयो, अनि यसरी आफ्ना आफ्ना प्रतिक्रिया लेखेर मलाई धेरै कुराहरूमा सुधार्ने अवसर दिनुभयो। म यो माया हजुरहरूको ममता अनि हजुरहरूको आशीर्वाद कदापि भुल्ने छैन। सधैँभरि हजुरहरूलाई सम्मान गरिरहनेछु। एकदमै खुसी लाग्यो। आगामी दिनहरूमा पनि यसरी नै रचना पठाउन नबिर्सिनु होला। र अब जाँदा जाँदै म एउटा हजुरहरू माझ एउटा सूचना नै भनौँ, यहाँ उपस्थित हुने सम्पूर्ण साथीहरूले सुनिदिनु होला भन्ने चाहन्छु। हामी यो साहित्यिक चौतारी नेपालको शाखा विस्तारको क्रममा अहिलेसम्म विदेशमा 3 शाखा विस्तार भइसकेका छन्। साहित्यिक चौतारी नेपाल शाखा साउदी अनि इजरायल अनि मलेसियामा 3 शाखा विस्तार भइसकेका छन् र हामी प्रदेशका 7 प्रदेशमा पनि शाखा विस्तारको योजनामा लागिपरेका छौँ र हजुरहरूले पनि साथ दिनुहुनेछ, हजुरहरू पनि लागि पर्नुहुनेछ भन्ने पूर्ण विश्वास पनि गरेका छौँ। त्यसै कारण साहित्यिक चौतारी शाखा प्रदेश नम्बर 6 शाखा विस्तारको जिम्मेवारी मैले नै लगेको छु। त्यो भएर यदि प्रदेश नम्बर 6 कोही साथीहरू हुनुहुन्छ भने कृपया मेरो इनबक्समा अथवा हाम्रो साहित्यिक चौतारीमा अथवा हाम्रो साहित्यिक चौतारीको पेजमा कहीँ पनि सम्पर्क गर्न सक्नुहुन्छ, म त्यहाँ उपस्थित हुनेछु। सबभन्दा सहज र सजिलो मलाई प्रतिक्रिया र हजुरहरूलाई जवाब दिन यदि मेरो इनबक्समा आउनुभयो भने पनि एकदमै सजिलो हुनेछ। र यदि कुनै ठाउँबाट पनि हजुरहरूले माध्यम कुनै पनि माध्यमबाट मसँग सम्पर्क राख्न सक्नुहुनेछ र बाँकी अन्य 7 प्रदेशमा पनि हाम्रो शाखा विस्तार हुँदैछ। आफ्नो ठाउँबाट साहित्यप्रति चासो रुचि र जिज्ञासा हुने साथीहरूले सम्पर्क राख्नु होला भन्न चाहन्छु। अब छिट्टै हुनेछ र बाँकी मदन चौहान सर भर्खरै आउनुभएको छ र हजुरको सर मुक्तक चाहिँ वाचन भइसक्यो। हजुर पछाडि आउनुभयो, अलि अगाडि आउनु पर्ने सर, अलि ढिला गर्नुभएछ। त्यही पनि एकदमै खुसी लाग्यो, आउन चाहिँ आउनुभयो। सुन्नु होला सर, एकछिन पछि लाइभ सेभ हुन्छ। हजुरहरू सबैले पठाएको जो जोले सुन्नु पाउनु भएन, परिस्थिति भयो भनेपछि हजुरहरूले पनि सेयर गर्न चाहिँ नभुल्नु होला। प्लिज सेयर गर्न नबिर्सिनु होला भन्छु म, सेयर गर्नु होला। हामी आगामी दिनहरूमा पनि यसरी नै म सायद प्रत्येक मङ्गलबारको फ्री नै हुन्छु, बिहानदेखि बेलुका 6-6:30 अब सोचिराखेको छु। यदि सम्भव भयो हजुरहरूले यसरी नै माया गर्नुभयो, आफ्नो रचना दिने प्रयास दिनुभयो भनेपछि म आफू प्रयास गर्नेछु। प्रत्येक मङ्गलबार यो बसाइमा मुक्तक भयो, अर्को बसाइमा गजल, अर्को बसाइमा कविता, म आफूले भ्याएसम्म आफूले सकेसम्म गर्नेछु र हाम्रो चौतारी परिवारले पनि गर्ने नै छ। यदि म उपस्थित भएन भने अन्य कुनै सर्जक कार्यकर्ताहरूबाट पनि हजुरहरूको समक्ष रचना पुर्याउने प्रयास गर्नुहुनेछ। एकदमै खुसी लाग्यो। मेरो 1 पिरियडमा सायद 1/2 यो खतम भयो। सबै कोही आफ्नो अफिसमा हुनुहुन्छ होला, कोही घरमा हुनुहुन्छ होला, सायद सर मिसको त खाना बनाउने बेला पनि भइसक्यो होला, होइन? अब ल हुन्छ, एकदमै खुसी लाग्यो। हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहे हजुरहरूलाई, मलाई रचना दिएर साथ दिनुभयो। आगामी दिनमा पनि आउनेछु हजुरहरूप्रति।
हजुरहरूको यो माया ममता र साथ बिर्सिने छैन। यति भन्दै म आज यो साहित्यिक चौतारी नेपालबाट बिदा हुन लागेको छु। सम्पूर्ण जाँदा जाँदै सम्पूर्ण साहित्यिक मन, साहित्यकार गुरुहरू, मेरा अग्रजहरू, मित्रहरूमा हृदयदेखि नै फेरि पनि साहित्यिक अभिवादन टक्र्याउँदै म यहाँबाट बिदा हुने प्रयास लिइराखेको छु। भन्दा पनि बिदा लिन नै चाहे बाबाई, अब शुभरात्रि भनौँ या शुभ दिन भनौँ, दिन ढल्किने लागिसक्यो। शुभ दिन पनि शुभरात्रि पनि, फेरि फेरि हामी भेट, हाम्रो भेट हुने नै छ, फेरि फेरि पनि हामी यसरी नै उपस्थित हुने नै छौँ भन्दै म आजको यो लाइभबाट बिदा हुन चाहे। सम्पूर्ण साहित्यिक मन, गुरु अग्रजहरूप्रति साहित्यिक अभिवादन टक्र्याउँदै म यो लाइभबाट बिदा हुन चाहे। हस्त, धन्यवाद।